सुगरकेन सेट प्लान्टर उखु बाली लगाउने यो एक अत्याधुनिक प्रविधि हो। हालै नेपालमा भित्राइएको झन्डै 3,00,000 रुपियाँ मूल्य पर्ने यो प्रविधिबाट उखु कसरी रोपिन्छ भनी राष्ट्रिय उखु बाली अनुसन्धान केन्द्र जितपुरमा यसको परीक्षण गरिएको छ। 45-50 अश्वशक्ति ट्र्याक्टरबाट चल्ने 3 लाइनको उखु रोप्ने यो मिसिनले उखु रोप्ने नाला बनाउने, उखुलाई ठिक्क आकारमा टुक्रा पार्ने, त्यसलाई ढुसी नाशक विषादीले उपचार गर्ने, कीटनाशक विषादीले माटोको उपचार गर्ने र उखुलाई माटोमा रोप्ने, मल हाल्ने र पुर्ने जस्ता सबै काम एकैपटक गर्छ। यो प्रविधिबाट खेती गर्दा परम्परागत उखु रोप्ने तरिकाको तुलनामा करिब 50% समय र मजदुरको बचत हुनुका साथै उत्पादनमा समेत वृद्धि हुने दावी गरिएको छ। किसान के लिए तो सर बेनिफिट है ही है, टाइम भी बचता है और अलग सेविंग भी होती है, कमाई अलग से भी, जैसे किराया करना और अपना काम तो करना ही करना, और कई काम एक साथ हो जाते हैं ना उसमें। गन्ना किसान अलग काटता है, कूड़ अलग बनाता है, फिर लेबर इकट्ठी करता है सारी। आजकल की लेबर की प्रॉब्लम है, इस वजह से बेनिफिट रहेगा। राष्ट्रीय तथ्यांक अनुसार परम्परागत शैलीमा उखु खेती गर्ने यहाँका किसानले प्रति हेक्टर 45 मेट्रिक टनसम्म मात्र उत्पादन लिन सकेका छन्। मेसिन उत्पादक कम्पनीले लिएको दावी अनुसार सुगरकेन सेट प्लान्टरबाट खेती गर्दा प्रति हेक्टर 76 मेट्रिक टनसम्म उत्पादन लिन सकिन्छ। नेपाली किसानले गर्ने उखु बालीको उत्पादन र उत्पादकत्वमा वृद्धि गर्न, उत्पादन लागत कम गर्न र यान्त्रिकरण मार्फत कृषिलाई व्यवसायीकरण गर्ने उद्देश्यले वीरगंज स्थित कृषि औजार अनुसन्धान केन्द्रले यो प्रविधि भित्र्याएको हो। उखु लगाउनलाई नाला बनाउनेदेखि लिएर उखुलाई काट्ने, सही ठाउँमा रोप्ने, विषादीले उपचार गर्ने, माटोको उपचार गर्ने र पाटा लगाउने, मल पनि हाल्ने काम चाहिँ एकैचोटि गर्ने हुनाले किसानलाई जुन ज्यामीको आवश्यकता पर्छ त्यसमा चाहिँ करिब 70% चाहिँ बचत हुन्छ। परम्परागत शैलीबाट गरिने उखु खेतीमा प्रति हेक्टर 30-40 हल गोरु र 45-50 जना मजदुरको आवश्यकता पर्छ। खेतीमा समयको पनि उत्तिकै खर्च हुन्छ। तर नेपालमा पहिलोपल्ट भित्राइएको यो मिसिनले प्रति घण्टा 6 कट्ठासम्म उखु रोप्ने काम गर्छ। यो मिसिनबाट उखु रोप्न 1 जना चालक तथा 3 जना सहयोगी मात्र भए पुग्छ। यो अहिले लेबरको जुन स्कार्सिटी हो त्यसले गर्दा जुन हाम्रो समयमा अपरेसनहरू हुनुपर्ने त्यो भइरहेको छैन। त्यो अहिले जुन मेकेनाइज्ड वेमा त्यो अहिले जुन हामीले हेर्यो सबै काम एकैचोटि गरिदिने, त्यसले काट्ने, सिड ट्रिटमेन्ट गर्ने, इन्सेक्टिसाइड छर्ने, त्यसलाई तोप्ने, प्ल्याङ्किङ गर्ने, यो जुन छ हाम्रो यो एकदम राम्रो हो अहिले कम्बाइन। त्यसले गर्दा कृषकहरूको खर्चमा पनि कमी भएर जाला र साथै हाम्रो उत्पादन पनि बढेर जान्छ। सुगरकेन सेट प्लान्टरबाट उखु बाली लगाएको देखेपछि यो प्रविधिले उखु खेती गर्ने किसानका लागि एउटा नयाँ आयाम नै थपेको बताउँदै यहाँका किसान हर्षित बनेका छन्। मेकनाइजेसनको तरफ मतलब कि नयाँ आयाम मतलब कि यो थपाइल भाइ उखु खातिर त्यही त बहुत बढिया लागल हो। यी केवल जुन लेबरको मतलब कि जुन एउटा सबसे मतलब बडा समस्या होता उखु खातिर त्योमा त बहुत ही बचत गरेवाला हो गेली, त मैले अब खेती गर्न खातिर बहुत आसान हो गेली। ई हमनिके किसान खातिर बहुत अच्छा प्रविधिके विकास भइल बा। एसे हमनिके जौन लेबर लागता एमे लेबरके ज्यादा समस्या नहीं, एमे एक बेर रोपाई, बीउ उपचार, जमीनमे सिटी जौन कहक मतलब जे सॉइल ट्रीटमेंट कैल जाला तवन आ ऊपर से हेंगा मार देवेला, ई सब प्रविधि मिला के बनल बा। एसे एकर विकास भइल बहुत कहकमे खुशीके बात बा। एगो नेपालमा झन्डै 64,000 हेक्टर क्षेत्रफलमा उखु खेती गरिन्छ। किसानले यो खेतीमा कडा परिश्रम र लगानी गर्दा पनि
प्रविधि अभावका कारण उत्पादन र उत्पादकत्वमा त्यति वृद्धि हुन सकेको थिएन। तर सुगरकेन सेट प्लान्टर नामक यो प्रविधिको प्रयोगले एकातिर किसानको समय र उत्पादन लागतमा बचत गर्ने र अर्कोतिर उत्पादनमा समेत वृद्धि गर्ने भएकाले नेपाली किसानले यो प्रविधिको समुचित प्रयोग गर्न सके उखुबानीबाट राम्रो फाइदा लिन सकिने देखिन्छ।